आज चाहिँ म मेरो इन्को ब्रान्डको पेन्ट स्प्रे गर्नुमा चाहिँ म इनामेल युज गर्नु गइरहेको छु। लेट्स सी कस्तो दिन्छ पर्फर्मेन्स, कतिको राम्रो फिनिसिङ दिन्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। सो मैले यहाँनिर एभ्रिथिङ लिएर आएको छु र रेडी गर्दैछु। फर्स्टमा हामीले कलर रेडी गर्नुपर्ने हुन्छ र मसँग अहिले भनेको चाहिँ आधी लिटरको कलर छ र त्यसको लागि थिनर पनि लिएर आएको छु, तारपिन। अनि अब यो इनामेललाई चाहिँ हामीले यो पेन्टको बट्टामा भर्नुपर्ने हुन्छ। यो बट्टाको क्यापेसिटी चाहिँ 1 लिटर हो, तर यो मसँग अहिले आधी लिटर मात्रै छ। चट्टै यो हालिसकेपछि चाहिँ अब तारपिन थोरै हालेर हामीले फिट्नुपर्ने हुन्छ यसलाई, किनभने इनामेल मात्रै चाहिँ धेरै बाक्लो हुन्छ अनि यसले चाहिँ अलिकति सफ्ट पातलो गराउँछ। सो तारपिन घोलेर पनि मैले हालिसकेँ। अब यसलाई मजाले एउटा सिन्काले घोल्नुपर्छ। अब यति गरिसकेपछि यो चाहिँ रेडी छ। अब हामीले टक्क यसको बिर्को लगाइदिने। अब यो चाहिँ पेन्ट गर्नुको लागि रेडी भइसकेको छ। अब यसलाई मेसिनमा जोड्नुपर्ने हुन्छ। यो चाहिँ सफा गर्नुको लागि, सफा गर्दा चाहिँ त्यो खडप्पै निकाल्यो अनि सफा गर्नु पनि सकिन्छ। सो कलर गर्नुपर्ने चाहिँ यसलाई नै हो। यो चाहिँ ट्याङ्की राख्नुको लागि बनाइएको ट्रसको हो। सो लेट्स स्टार्ट। कतिको राम्रो हुन्छ हेरौँ है त, हेर्न सक्नुहुन्छ। सो वाउ, एकदमै फास्ट हुन्छ। हेर्नुहोस् कस्तो राम्रो फिनिसिङ दिन्छ, ब्रसले भन्दा पनि धेरै राम्रो फिनिसिङ दिन्छ। अनि म चाहिँ फर्स्टमा चाहिँ माथि चढेर कलर गरेँ, किनभने मुनि कलर गऱ्यो भने भरे माथि चढेर गर्नु प्रब्लम हुन्छ। सो फर्स्टमा चाहिँ माथि सबै लेयर सकेर चाहिँ त्यस पछाडि मुनि आएर चाहिँ म मुनि कलर गर्नेछु। सो यहाँ हेर्न सक्नुहुन्छ कति एकदमै फास्ट क्या। यसले चाहिँ तपाईँको 90% टाइम सेभ गर्छ र तपाईँको पेनलेस पेन पनि हुँदैन। तपाईँलाई यस्तो घाम लागिरहेछ र अनि म गर्दैछु होइन, किनभने यसमा त्यति इफोर्ट लाग्दैन नि त। सो एकदमै इजी रहेको छ र फिनिसिङ पनि यहाँ देख्न सक्नुहुन्छ। वाउ, सो तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ।